हुन्छ तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको शनिबारको संगतिमा तपाईहरु सबैजनालाई स्वागत भनेर भन्न चाहन्छौं। गएको वर्षमा हामीले मर्कुसको पुस्तकलाई हेरेका थियौं। झन्डै 1.5 वर्ष लगाएर हामीले मर्कुसको पुस्तक सक्यौं र यसपछि चाहिँ के गर्ने भन्ने यसो हामीले प्रार्थना गरिरहेका थियौं। अनि हामीले यो साना अगमवक्ताको पुस्तक अथवा माइनर प्रफेट भनेर पनि भनिन्छ अंग्रेजीमा, यो साना अगमवक्ताका पुस्तकहरूलाई अध्ययन गर्ने भनेर हामीले निर्णय गरेका छौं। अनि यो साना अगमवक्ताको पुस्तकलाई हामीले हेर्ने हो भने होसेदेखि लिएर मलाकीसम्मको पुस्तकलाई चाहिँ हामी अध्ययन गर्नेछौँ, जसले चाहिँ झन्डै करिब 800 वर्षको इतिहासलाई चाहिँ ओगटेका छन्। तपाईहरु सबैजनाले मेरो स्क्रिनलाई देखिराख्नु भएको छ? पावल भाइ मात्रै हुनुहुन्छ मसँग? पावल भाइ देखिराख्नु भएको छ? स्क्रिन देखिराख्नु भएको छ? ओके, ल। करिब हामी 800 वर्षको इतिहासलाई चाहिँ हामी कभर गर्नेछौँ। अनि यो साना अगमवक्ताको पुस्तकमा जानुभन्दा अगाडि इतिहासमा के भएको थियो भन्ने कुरा अलिकति याद गर्न एकदमै धेरै जरुरी हुँदछ। हामीलाई थाहा छ कि आदम र हव्वाले पाप गरिसकेपछि परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो। त्यसपछि परमेश्वरले चाहिँ आफ्नो मुक्तिको योजनालाई अझ यथावत राख्नुहुन्छ र त्यसपछि नोआको जलप्रलय हुन्छ, जहाँनिरबाट नोआको परिवार मात्रै बचाइन्छ। त्यसपछि बाबेलको धरहरा र त्यसपछि सम्पूर्ण व्यक्तिहरू संसारको विभिन्न भूभागमा छरिएर जाँदछन् र परमेश्वरले एकजना मानिसलाई उहाँको त्यो मुक्तिको योजनालाई पुरा गर्नको निम्ति अथवा परमेश्वरको आशिष सबै जातिहरूमा पुर्याउनको निम्ति एकजना व्यक्तिलाई छान्नुहुन्छ, जसको नाम अब्राम, पछि गएर उसको नाम अब्राम पनि भयो। हामीलाई थाहा छ अब्राम, त्यसपछि इसाक र याकुब जति पनि पुर्खाहरू थिए र याकुबका 12 जना छोराहरू भए, जसले इजरायलको 12 कुललाई प्रतिनिधित्व गर्दथे। र योसेफको पालापछि उनीहरू जुन गोसेनको भूमिमा थिए, त्यो भूमिमा बस्दा बस्दै उनीहरूलाई चाहिँ मिश्र देशले उनीहरूलाई कब्जा गर्यो र उनीहरू दासत्व भएर बसे। त्यसपछि परमेश्वरले मूसालाई पठाउनु भयो र छुटकारा दिएर लिएर आउनु भयो। उनीहरू दासत्वबाट छुटकारा भएर आइसकेपछि उनीहरू प्रतिज्ञाको भूमिमा गएका थिए। यहोशूको पुस्तकमा हामीले त्यो कुराहरू पाउँदछौँ। र प्रतिज्ञाको भूमिमा गइसकेपछि इजरायलमा चाहिँ राजकीय संस्था सुरु हुँदछ हैन। राजाहरू, इजरायलको पहिलो राजा साउल, त्यसपछि दाउद र त्यसपछि जब सोलोमनको पाला हुँदछ, सोलोमनको पालामा आइसकेपछि इजरायलको अभिगत अथवा इजरायलको आत्मिक जीवन एकदमै धेरै खस्केर गएको कुरा हामीले देख्न सक्दछौँ। र त्यसपछि सोलोमनको पालापछि के हुन्छ भन्दाखेरि, सोलोमनको पालापछि तपाईले हेर्नुभयो भने इजरायल र यहुदा, अनि यो पुरै सम्पूर्ण इजरायल भनेर नामाकरण गरिएको थियो। तर पछि जब विभाजित राज्य हुँदछ सोलोमनको पछि, अनि त्यसपछि चाहिँ इजरायल र यहुदा भनेर चाहिँ दुई भागमा इजरायल विभाजन हुँदछ र माथिल्लोपट्टिको अथवा उत्तरी भागलाई इजरायल भनेर भनिन्छ र तल्लोपट्टि चाहिँ यहुदा भनेर चाहिँ भनिन्छ। र इजरायल र यहुदा विभाजन भएको बेलामा चाहिँ सम्पूर्ण अगमवक्ताहरूको सेवकाई चाहिँ त्यहाँनिर सुरु भएको कुरा हामीले बाइबलमा देख्न सक्दछौँ। र यी सम्पूर्ण जति पनि छन्, यी सम्पूर्ण अगमवक्ताहरूले यही नै 800 वर्षको इतिहासमा, जुन बेलामा इजरायल र यहुदा विभाजन भएको थियो, त्यो विभाजित राज्य भएको बेलामा चाहिँ आफ्नो सेवकाईलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। र यो इजरायलको इतिहासमा गइसकेपछि मैले तपाईलाई एउटा प्रश्न सोध्न चाहेको, आजको होसेको पुस्तकमा जानुभन्दा अगाडि, के तपाईलाई कसैले जयमसी भन्दा उनीहरूले सुनेनन् र प्रतिक्रिया दिएनन् भने फेरि तपाईलाई जयमसी गर्न मन लाग्छ? मेरो 2-3 वटा के रे त्यस्तो एक्सपिरियन्स छ, जहाँनिर चाहिँ आफूभन्दा अलिकति ठुलो मान्छेहरूलाई जयमसी गरे उनीहरूले हेरेका हुँदैनन्, अनि आङ तानेर जयमसी गरे होइन कि भनेर फ्लप नहोस् भनेर हैन त्यसरी गरेर हिँडेको घटनाहरू पनि मलाई अझ पनि याद आउँदछ। हामी यस्ता प्रकारका व्यक्तिहरू हौं कि हामीलाई वास्ता नगर्ने हैन, हामीलाई वास्ता नगर्ने व्यक्तिहरूलाई हामीलाई वास्ता गर्न मनै लाग्दैन। हामी त्यो व्यक्तिलाई प्रेम गर्न रुचाउँदछौँ जसले हामीलाई पनि प्रेम गर्दछ, हामी प्रति वास्ता गर्दछ। तर हाम्रो वास्ता नै नगर्ने, मतलबै नगर्ने मान्छेहरूलाई हामीले प्रेम देखाउन पनि सक्दैनौँ र उनीहरूलाई वास्ता गर्न पनि मन लाग्दैन। तर उत्पत्तिको पुस्तक पहिलो पृष्ठदेखि, उत्पत्ति 1 अध्यायबाट तपाईले हेर्नुभयो भने अनि प्रकाशसम्म हामीले हेर्दाखेरि सम्पूर्ण बाइबलमा हामीले यस्तो परमेश्वरलाई देख्दछौँ जसले विभिन्न व्यक्तिहरूले उहाँलाई ध्यान नदिए तापनि, विभिन्न व्यक्तिहरूले उहाँको वास्ता नगरे तापनि परमेश्वरले आफ्नो प्रेम निरन्तर मानिसहरूलाई देखाइराख्नुहुन्छ।
र इजरायलको इतिहास पनि त्यस्तै भएको थियो कि इजरायलका मानिसहरूले परमेश्वरलाई खुसी पारेका थिएनन्, परमेश्वरको त्यति धेरै वास्ता गरेका थिएनन्। अनि त्यो बेलामा चाहिँ परमेश्वरले होसे नाम गरेका एकजना व्यक्तिलाई पठाउनुहुन्छ आफ्नो सन्देश दिनको निम्ति, जसले हामीलाई होसेको पुस्तकमा पुर्याउँदछ। हिजो पनि मैले भनेको थिएँ होसेको पुस्तक पढेर आउनुहोस् है भनेर। तपाईँहरू कतिजनाले होसेको पुस्तक पढेर आउनु भएको होला। हामी होसेको बारेमा हामी यहाँनिर हेर्नेछौँ। होसे भन्ने जुन चाहिँ व्यक्ति छन्, होसे भन्ने व्यक्तिलाई अथवा होसे अगमवक्तालाई परमेश्वरले माथिल्लो अथवा उत्तरी इजरायलमा अगमबाणी गर्नको निम्ति, त्यहाँनिर भएका मानिसहरूलाई आफ्नो सन्देश बताउनको निम्ति परमेश्वरले चाहिँ बोलावट दिनुभएको छ। अनि कस्तो थियो यो बेलामा इजरायलको अवस्था भन्दाखेरि, यो बेलामा उत्तरी इजरायलका मानिसहरू आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा र व्यावसायिक रूपमा अति नै सम्पन्न थिए। उनीहरूलाई कुनै कुराको पीर चिन्ताहरू थिएन। उनीहरू एकदमै सम्पन्न भएका थिए। बाहिरबाट हेर्दाखेरि त एकदमै झकिझकाउ थिए, तर भित्र उनीहरूको आत्मिकी जीवन चाहिँ एकदमै धेरै कुहिएको थियो। उनीहरूले परमेश्वरको व्यवस्थालाई इन्कार गरेका थिए, परमेश्वरतर्फ फर्कन मानेका थिएनन्। परमेश्वरलाई दिनुपर्ने आदर उनीहरूले अरू देवी देवताहरूलाई दिएका थिए र वरपर भएका अन्य जातिहरूका देवताहरू अथवा बाल देवताले प्रशस्त आशिष दिन्छ भनेर तिनीहरूले विश्वास गरेका थिए। यसकारण होसे अगमवक्ताले मानिसहरू कहाँ गएर के भन्छन् भन्दाखेरि, तिमीहरू गलत मार्गमा हिँडेका छौ है, तिमीहरू पश्चाताप गर भनेर परमेश्वरले त्यहाँनिर भन्नुहुन्छ र त्यो सन्देश दिनको निम्ति चाहिँ उनी आएका छन्। अनि तपाईँले इतिहासमा हेर्नुहुन्छ भने परमेश्वरले अगमवक्ताहरू अथवा अगमवक्तालाई परमेश्वरको स्पोक्सम्यान भनेर पनि भन्न सकिन्छ। परमेश्वरको वचनलाई मानिसहरूको माझमा पुर्याउने व्यक्तिहरू, ती विभिन्न व्यक्तिहरूलाई विभिन्न काम गर्नको निम्ति पठाउनु भएको छ। पुरानो करार तपाईँले यदि हेर्नुभयो भने यशाया अगमवक्तालाई परमेश्वरले बोलाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, तिमी नाङ्गै खाली खुट्टाले हिँड, नाङ्गो भएर तिमी हिँड भनेर यशाया अगमवक्तालाई भन्नुहुन्छ त्यहाँनिर। अनि साँच्चै नै 20 अध्यायमा हेर्नुभयो भने यशाया नाङ्गै हिँड्छन् त्यहाँनिर। र किन भन्दाखेरि सन्देश चाहिँ के थियो भन्दाखेरि, असुरका राजाले मिश्र देश जो माथि इजरायलीहरूले भरोसा गरेका थिए उनीहरूलाई नाङ्गै पारेर निर्वासनमा लग्नेछन् भन्ने सन्देश दिनको निम्ति। यर्मियालाई परमेश्वरले भन्नुहुन्छ, एउटा सुतीको पटुका किन, तेरो कम्मरमा बाँध, पटुका लिएर अब परातमा जा, पहाडको धाँधोमा लुका, अनि फेरि जा, त्यहाँबाट फेरि त्यो पटुका लिएर। कस्तो अचम्मको काम दिनुहुन्छ कि। अनि के सन्देश दिन भन्दाखेरि, यहुदाको अहङ्कार र यरुसलेमको ठुलो सेखी म झारिदिनेछु भन्ने कुरा देखाउनको निम्ति। त्यसपछि इजिकियललाई परमेश्वरले बोलाउनुहुन्छ अनि भन्नुहुन्छ, एउटा इँटको पाटा लिएर अथवा इँटाको पाटा लिएर त्यसमा यरुसलेमको तस्बिरलाई खिच अथवा तस्बिर बना र त्यसपछि देब्रेपट्टि कोल्टे परेर सुत 390 दिनसम्म, र 390 दिन पुरा भइसकेपछि फेरि अर्कोतिर दाहिनेतिर कोल्टे परेर सुत भनेर भन्नुहुन्छ परमेश्वरले। किन भन्दाखेरि यरुसलेमलाई अब घेरा हालिन्छ र उनीहरूलाई निर्वासनमा लगिन्छ भन्ने सन्देश दिनको निम्ति परमेश्वरले विभिन्न अगमवक्ताहरूलाई विभिन्न सन्देश दिनको निम्ति छान्नु भएको छ। अनि साना अगमवक्ताका पुस्तकहरू पनि त्यसैको बारेमा हो। साना अगमवक्ताका पुस्तकहरू मध्येमा पहिलो पुस्तक होसे पनि त्यसैको बारेमा छ। अनि होसेको पालामा मानिसहरूले परमेश्वरको आज्ञा मानेका थिएनन् भनेर अघि नै मैले भने। र के भएको थियो त यहाँनिर, होसेले के चाहिँ सन्देश दिए त भन्ने कुरा हामीले यहाँनिर आज हेर्नेछौँ। त्यसैले होसेको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको प्रेमको बारेमा व्याख्या गरिएको छ। तर कस्तो प्रेम हो यो कस्तो प्रेम परमेश्वरले इजरायलीहरूलाई देखाउनु भएको छ, त्यसैको बारेमा हामी केही समय लगाएर सिक्नेछौँ। होसेको पुस्तक 1 अध्यायको 1 र 2 पदमा हेर्नुभयो भने यहाँनिर यसरी लेखिएको छ, यहुदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकिया अनि योहोआसका छोरा इजरायलका राजा योरोबामका शासनकालमा बेरीको छोरो होसे कहाँ परमप्रभुको यो वचन आयो। के वचन भन्दाखेरि, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्नो बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ भनेर परमेश्वरले यहाँनिर भन्नुहुन्छ। यदि तपाईँले इतिहास हेर्नुभयो भने विभाजन भइसकेको राज्यमा
हैन। यहुदाको राज्यमा थुप्रै राजाहरू थिए, इजरायलमा पनि थुप्रै राजाहरू थिए। अनि होसेको तपाईले हेर्नुहुन्छ भने यारोबाम द्वितीय हैन, यारोबामको पालामा चाहिँ होसे अगमवक्ताको मिनिस्ट्री सुरु भएको थियो भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। अनि यहाँनिर के भएको छ भन्दाखेरि होसेलाई बोलावट दिनुहुन्छ र एकजना व्यभिचारमा फसेको हैन। व्यभिचार भनेपछि हामीले बुझ्दछौँ व्यभिचार भनेको कस्तो हो भन्दाखेरि एकजनासँग रिलेसनसिप हुँदा हुँदै अथवा कुनै व्यक्तिको श्रीमान अथवा श्रीमती अन्य स्त्री अथवा पुरुषसँग उनीहरूले सम्बन्ध जोडेका छन् भने त्यस्तालाई व्यभिचार भनेर भनिन्छ। यो पिक्चरमा पनि तपाईले देख्न सक्नुहुन्छ। यो भन्दा स्पष्ट तस्बिर मैले देखेन, त्यही भएर यो पिक्चरले पनि एकदमै धेरै बोलेको छ जस्तो मलाई लाग्दछ। अनि के भएको छ भन्दाखेरि चाहिँ कस्तो गाह्रो बोलावट दिनुहुन्छ। यदि तपाईँ र मलाई यस्तो बोलावट आएको भए के भन्थ्यौँ होला? हे प्रभु तपाईँ बोले होइन होला, मजाक नगर्नुहोस् न भनेर भन्थ्यौँ होला। तर होसेले के गर्छ भन्दाखेरि परमेश्वरको आज्ञालाई मानेर ऊ जान्छ र एकजना स्त्रीलाई, व्यभिचारिणी स्त्रीलाई विवाह गरेर लिएर आउँदछ। यो कुराबाट इजरायलले अन्य देवताहरूको पूजा गरेर परमप्रभुको विरुद्धमा वेश्या जस्तो व्यवहार गरेका थिए भन्ने कुराको उजागर भएको थियो भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। अनि बाइबलमा हामीले हेर्यौँ भने पापलाई व्यभिचारको चित्रले इङ्कित गरेको छ। किन व्यभिचार भन्दाखेरि किनकि परमेश्वरले इजरायलीहरूसँग करार बाँध्नु भएको थियो। विवाहमा जसरी तपाईँ र मैले हैन के अरे करार बाँध्दछौँ, तपाईँ र मैले त होइन हैन, श्रीमान र श्रीमतीले, जस्तै पावल भाइ र ज्योतिले करार बाँध्नु भयो, हाम्रो अन्जुजी फिर्जीले हैन करार बाँध्नु भयो, अस्ति भर्खर मात्रै हाम्रो सुनिल भाइ र टिका बहिनीले करार बाँध्नु भयो हैन। वैवाहिक करार, परमेश्वर र इजरायलीहरूको रिलेसनसिप सम्बन्ध पनि करारको सम्बन्ध थियो। तर के भएको थियो भन्दाखेरि त्यो करारलाई इजरायलीहरूले भङ्ग गरेका थिए। के गरेका थिए भन्दाखेरि तपाईले हेर्नुहुन्छ भने होसेको पुस्तक 5 अध्यायको 13 पदले के भन्दछ यहाँनिर, जब एफ्राइमले आफ्नो रोग देख्यो र यहुदाले आफ्नो घाउ, तब एफ्राइमले असुरका ठुला राजाहरू कहाँ सहायताको लागि मानिस पठायो, तर त्यसले निको पार्न सक्दैन, त्यसले तेरो चोटलाई निको पार्न सक्दैन। इजरायललाई परमेश्वरले यति धेरै आशिष दिनुभएको थियो, दासत्वबाट छुटकारा दिएर लिएर आउनुभयो, प्रतिज्ञाको भूमि दिनुभयो, सबै कुराहरू दिए तापनि जब इजरायल प्रशस्त भएको थियो अनि उनीहरूलाई आपद विपद पर्दाखेरि उनीहरू परमेश्वर कहाँ फर्केनन्, उनीहरू अन्य देशहरू कहाँ सहायताको लागि गए, अन्य कुराहरूलाई उनीहरूले हार गुहार गरेको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। अनि यो नै व्यभिचार हो। जब परमेश्वरको ठाउँ अरू कुनै कुराहरूले ओगट्दछ जीवनमा, तब व्यभिचार हुँदछ। अनि आज हामी विश्वासीहरूको जीवनमा पनि हाम्रो लागि सबैभन्दा ठुलो चुनौती भनेको यही नै हो। जब तपाईँ र म चिन्तामा हुँदछौँ, जब तपाईँ र म समस्यामा हुँदछौँ, जब तपाईँ र म तनावमा हुँदछौँ, तब तपाईँ कोतिर फर्किनुहुन्छ? रक्सीतिर वा अन्य कुलतहरूतिर? हाम्रो जीवनलाई राम्रोसँग निहाल्ने हो भने हामीले कतिपय अवस्थामा परमेश्वरलाई हाम्रो पहिलो होइन तर अन्तिम विकल्प मात्रै बनाएका हुँदछौँ। जब केही सिप लाग्दैन अनि त्यसपछि मात्रै परमेश्वरको शरणमा जाने हो, नत्र पहिला त अरू अरू ठाउँमा हामी सहायताको लागि जाने हो। जानु हुँदैन भनेर भन्न खोजेको होइन, तर यदि परमेश्वर भन्दा अन्य कुराहरू नै तपाईको जीवनमा प्राथमिक स्थानमा आएर बस्दछन् भने त्यो चाहिँ मूर्ति पूजा हुँदछ अथवा त्यो चाहिँ व्यभिचार हुन्छ भनेर हामीले यहाँनिर बुझ्न सक्दछौँ। परमेश्वर हाम्रो रमाहट, हाम्रो आत्मविश्वास र हाम्रो भरोसा हुनुपर्दछ। तर इजरायलले यस वेश्याले जस्तै अथवा जुन स्त्रीलाई होसेले विवाह गरेका थिए उसले जस्तै आफ्नो श्रीमानबाट पाउने कुरा अन्य पुरुषमा उनले खोजेकी छन् यहाँनिर। र त्यो विश्वासघातले परमेश्वरको मुटु तोड्दछ र परमेश्वरले होसेलाई भन्नुहुन्छ, म यो उदाहरण सबैका लागि दिन चाहन्छु, यसैले जाऊ त्यो केटीलाई माया गर जो तिमी प्रति विश्वासघाती हुनेछ। त्यसपछि होसे जान्छ। हामीलाई कथा थाहा छ, निकै सरल कथा छ, हामी सबैले सुनेकै कथा हो। त्यसपछि होसे जाँदछ र गोमेर नाम गरेको स्त्रीलाई विवाह गरेर लिएर आउँदछ। अनि होसेले गोमेरलाई निकै माया गर्दछ हामीले हेर्यौँ भने त्यहाँनिर। अनि उनीहरूका 3 जना सन्तानहरू पनि हुँदछन् हामीले त्यहाँनिर हेर्यौँ भने। उनीहरू ती सन्तान भइसकेपछि 3 वटा सन्तानको नाम यसरी पनि राखिन्छ। एउटाको नाम इजरायल,
अर्कोको नाम लो रुहामा र अर्कोको नाम लो अम्मी। इजरायलको नामको अर्थ इजरायलमा दण्ड आइपर्नेछ र राज्यको पनि अन्त्य हुनेछ। कस्तो अचम्मको नाम छ हेर्नुहोस् न यहाँले। लो रुहामा जसको अर्थ चाहिँ परमेश्वरको तिनीहरूप्रति कुनै दया माया हुने छैन र क्षमा पनि हुने छैन। र अर्को भनेको लो अम्मी जसको अर्थ हुन्छ इजरायलीहरू परमप्रभुका प्रजा होइनन्, हैन, नट माई पिपल भन्ने सन्देश चाहिँ त्यहाँनिर जाँदछन्। यहाँनिर इजरायलीहरूमाथि परमेश्वरको दण्ड आइपर्ने थियो। किन? किनकि उनीहरूले परमेश्वरको करार उल्लङ्घन गरेका थिए। तैपनि परमेश्वरले इजरायलीहरूलाई पश्चाताप गर्न र करार अन्तर्गत रहनको निम्ति आज्ञा गर्नुहुन्छ। तर इजरायलीहरू मान्दैनन्, जसको चित्र गोमेरले देखाएकी छन्। केही समयसम्म होसे र गोमेरको रिलेसनसिप एकदमै धेरै राम्रो हुन्छ, सन्तानहरू पनि भएका हुँदछन्। तर त्यसपछि केही समयपछि के हुन्छ भन्दाखेरि चाहिँ गोमेरले होसेलाई छोडेर जाने निर्णय गर्दछ। गोमेरले के भन्छन् भन्दाखेरि मेरा प्रेमीहरूका पछि म लाग्नेछु, जसले मलाई मेरो अन्न पानी ऊन सुती कपडा तेल र दाखमत दिन्छन्। यस्तो धेरै माया गरेको श्रीमती अनि होसेलाई चटक्कै छोडेर उनले जाँदछन्, आफ्नो सन्तानलाई पनि छोडेर जाँदछन्। उनले होसेलाई छोडेर जान्छन्। सबै मानिसहरूले त्यो देख्दछन्। सायद उनीहरूले के भने होला यसो विचार गर्नुहोस् त। बजार बजार हैन विभिन्न केटाहरूसँग देख्दाखेरि सायद मानिसहरूले गिल्ला गरे होला, ए त्यो होसेको श्रीमती होइन र। उनको अर्को प्रेमीले, हैन, तपाईले कथा पढ्दै जानुभयो भने यो होसेको पुस्तकमा उनको अर्को प्रेमीले जोसँग उनी भागेकी छिन्, त्यो प्रेमीले उसको दुरुपयोग गर्दछ र उसको बेइज्जत गर्दछ। होसेले आफ्नो श्रीमतीलाई धेरै फकाउने कोसिस गर्दछ, तर उसको श्रीमती फर्किन पनि चाहन्नन्। त्यही प्रेमी नै उसलाई आफ्नो श्रीमान भन्दा प्यारो लाग्दछ। अन्तमा गोमेरका प्रेमीको मन भरिन्छ र उसले गोमेरलाई वेश्यावृत्ति गर्ने बजारमा फेरि बेचिदिन्छ। अनि परमप्रभु आउनुहुन्छ अनि होसेलाई भन्नुहुन्छ, जा फेरि गएर तेरो पत्नीलाई तेरो माया देखा। के भन्नुहुन्छ अरे? फेरि गएर तेरो पत्नीलाई माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो, तर गएर त्यसलाई माया गर्छ। कस्तो अचम्मको आज्ञा होला के। हुन त त्यसले अर्कै पुरुषलाई माया गर्दछ, त्यो व्यभिचारी पनि हो, हैन। एकताका तिम्रो श्रीमती थियो, अहिले पनि करारमै छ, तर के गर, आफ्नो श्रीमतीलाई फेरि गएर माया देखाऊ भनेर यहाँनिर परमेश्वरले भन्नुहुन्छ। अनि हामीले याद गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि होसे पनि तपाईँ र म जस्तै मान्छे र तपाईँ यो परिस्थितिमा भएको भए तपाईँले के गर्नुहुन्थ्यो होला? सायद हामी वियोगका गीतहरू गाउँथ्यौँ होला नि, हैन। रामकृष्ण ढकालको गीत छ नि, हैन, दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, हैन। वियोगको गीतहरू गाउँथ्यौँ होला। सायद अर्को पनि गीत गाउँथ्यौँ होला, हिजो अर्कैसँग देखे रक्सी खान्थ्यौँ होला, बौलाउँथ्यौँ होला। उस्तै भयो भने, हैन, अलिकति हट्टाकट्टा छ भने त त्यो अर्को प्रेमीलाई गएर मर्ने गरी कुट्थ्यौँ पनि होला, आफ्नो श्रीमतीलाई पनि 2-4 झापड हान्थ्यौँ होला, विभिन्न प्रकारले हामीले प्रतिक्रिया दिन्थ्यौँ होला। अनि जो गोमेर जो भागेर गएको छ उसँग कहिले पनि नबोल्ने अठोट गर्थ्यौँ होला, सदाको निम्ति हामीले सम्बन्ध तोडिदिन्थ्यौँ होला। वैवाहिक जीवनमा जब यस्तो घात हुँदछ तब सजिलै यो कुराबाट निको हुन वा मेलमिलापमा आउनको निम्ति तपाईँ र मलाई निकै गाह्रो पर्दछ। जब परमेश्वरले यो कुरा भन्नुभयो तब होसेलाई कस्तो भयो होला? एकचोटि यसो विचार गर्नुहोस् त। के रे परमेश्वर, फेरि किनेर ल्याउने? गड, आर यु मजाकिङ मी? यत्रो सबै मान्छेहरूको अगाडि मलाई बेइज्जत गरेर गएको छ प्रभु। मैले यति धेरै माया गर्दा गर्दै पनि 3 जना छोराछोरीहरूलाई छोडेर ऊ अन्य पुरुषहरूसँग गएको छ। फेरि उसलाई किनेर लिएर आउने, फेरि उसलाई मेरो घरमा लिएर आउने। तपाईलाई थाहा छ त प्रभु कि उसले मेरो इज्जतलाई माटोमा मिलाएको छ। यस्तो गाह्रो बोलावट तपाईले कसरी दिन सक्नुहुन्छ भनेर उसले भन्न सक्दथ्यो। तर होसे परमप्रभु प्रति आज्ञाकारी भएको छ र ऊ गएको छ। होसे बजारमा जाँदछ अनि त्यो बेलाको थियोलोजियनहरू विभिन्न कमेन्ट्रीहरू पढ्नुभयो भने, हैन, गोमेरलाई जुन तरिकाले राखिएको थियो सायद सबै पुरुषहरूले देखिने गरेर नाङ्गै
उनलाई चाहिँ त्यहाँनिर बजारको चोकमा राखिएको थियो। विभिन्न मानिसहरू आउने गर्दथे अनि मूल्य तोक्ने गर्दथे। हैन, यति पैसा म यति पैसा दिन्छु भनेर मूल्य तोक्ने गर्दथे। अनि त्यो अक्सनको बजारमा गएको छ। एकचोटि यसो इमेजिन गर्नुहोस् है, यसो कल्पना गर्नुहोस् त, यदि तपाईँ होसे भएको भए आफ्नो श्रीमती हैन बजारमा त्यहाँनिर राखेको छ, हैन नाङ्गै छ, सबै मान्छेहरूले गिल्ला गरिरहेका छन्, हँसी मजाक गरिरहेका छन्, मोल तोकिरहेका छन्। त्यहाँनिर सबै व्यक्तिहरूले गोमेरको शरीरमा आँखा लगाएका थिए। यसबाट कसरी शारीरिक रूपमा शोषण गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूले विचार गरिरहेका थिए। तर त्यही भिडमा होसे पनि थियो, जसले गोमेरलाई प्रेम देखाउन चाहन्थ्यो र उसलाई सुरक्षा दिन चाहन्थ्यो। होसेले गोमेरलाई देखाएको प्रेमले परमेश्वरले इजरायललाई गर्नुभएको प्रेमको इङ्गित गर्दछ यहाँनिर। यसैले परमेश्वरले होसेको पुस्तक 2 अध्यायको 23 पदमा भन्नुहुन्छ कि अगाडि मेरो प्रजा होइन भनेर भन्नुभएको थियो, तर 2 अध्यायको 23 पदमा तपाईँले हेर्नुभयो भने यहाँनिर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, जसलाई मैले प्रिय नभएकी भनेकी थिएँ त्यसलाई म दया देखाउनेछु, जसलाई मैले तिमीहरू मेरा प्रजा होइनौ भनेर भनेको थिएँ तिनीहरूलाई म मेरा प्रजा भन्नेछु। अनि यो कसरी परमेश्वरले भन्न सक्नुहुन्छ कि इजरायलले बारम्बार परमेश्वरलाई लत्याएको छ। यसो विचार गर्नुहोस् त, गोमेरले होसेको कति धेरै चित्त दुखाएको छ, त्योभन्दा बेसी इजरायलले परमेश्वरको चित्त दुखाएको थियो। तर परमेश्वरले फेरि आएर भन्नुहुन्छ, जसलाई मैले प्रिय नभएको भनेको थिएँ त्यसलाई म फेरि माया देखाउनेछु, जसलाई मेरो प्रजा होइनौ भनेर भनेको थिएँ अब फेरि म तिनीहरूलाई म मेरो प्रजा बनाउनेछु। यो कस्तो प्रेम! अनि परमेश्वरको प्रेमको 4वटा गुणहरू हामी सिक्नेछौँ यो हप्ता 2टा र अर्को हप्ता हामी 2टा गरेर सिक्नेछौँ। सबैभन्दा पहिला हामीले देख्न सक्दछौँ कि परमेश्वरको प्रेम अवर्णनीय छ। गड्स लभ इज इन्डिस्क्राइबेबल। जब तपाईँले यहाँनिर हेर्नुहुन्छ, यदि तपाईँ र म होसेको ठाउँमा भइदिएको भए गोमेरलाई छाडेर जाने निर्णय गर्थ्यौँ होला। याद रहोस् कि पुरानो करारको विधि विधान अनुसार बेविचारको कारणको आधारमा डिभोर्स गर्न पाइन्थ्यो अथवा पारपाचुकी गर्न पाइन्थ्यो। र त्यति मात्रै होइन, बेविचारमा पक्रिएकी स्त्रीलाई सबैको अगाडि ढुङ्गाले हानेर मार्न सक्ने नियम पनि थियो त्यहाँनिर। तर होसेले त्यस्तो गरेको छैन। परमेश्वरको आज्ञा पालन गरेर गोमेरलाई घरमा फिर्ता लिएर आएको छ। वास्तवमा यसको अर्थ के हो भन्दाखेरि परमेश्वरको जाति इजरायलीहरू मूर्ति पूजाद्वारा परमेश्वरबाट टाढा गएका थिए। अर्थात् इजरायलीहरू अन्य मूर्ति पूजाहरूतर्फ लागेका थिए र बेविचारी भएका थिए। अनि परमेश्वरले सदाकाल आफ्नो जनलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले के भनेर भन्नुहुन्छ भन्दाखेरि, जब इजरायललाई हेर्नुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, ए एफ्राइम म तँलाई कसरी छोडिदिन सक्छु र, ए इजरायल म तँलाई कसरी दुश्मनहरूका हातमा सुम्पिन सक्छु र, मेरो हृदय म भित्र परिवर्तित भएको छ, मेरो मन दयाले जागृत भएको छ। लुक एट गड्स लभ। परमेश्वरको प्रेमलाई एकचोटि हेर्नुहोस् त। बारम्बार इजरायलले घात गरे तापनि, परमेश्वरतर्फ नफर्के तापनि, परमेश्वरको मन र चित्त दुखाए तापनि परमेश्वर बारम्बार फेरि इजरायलमा फर्केर आउनुहुन्छ अनि भन्नुहुन्छ, म तँलाई कसरी छोड्न सक्छु, म तँलाई कसरी त्याग्न सक्छु, मेरो मन म भित्रै परिवर्तित भएको छ, मेरो मन दयाले जागृत भएको छ। ओहो, जब तपाईले परमेश्वरको प्रेमलाई देख्नुहुन्छ, यो प्रेमले तपाईँ र मलाई निशब्द बनाउँदछ। कसरी व्याख्या गर्ने के परमेश्वरको यो प्रेमलाई? न त हामीले यसलाई वाक्यले व्यक्त गर्न सक्छौं, न त शब्दले नै यसलाई हामीले बयान गर्न सक्दछौं। परमेश्वर पटक पटक आफ्ना मानिसहरू भएको ठाउँमा आउनुहुन्छ। यो कस्तो प्रेम! यो अवर्णनीय प्रेम हो। यसो विचार गर्नुहोस् त, हामी पनि परमेश्वरको प्रेमलाई लत्याएर कति पटक कता कता रुमलिन्छौं, तर परमेश्वर फेरि आउनुहुन्छ अनि हामीलाई उहाँले अँगाल्नुहुन्छ। परमेश्वरको प्रेम अवर्णनीय छ, हामीले यसलाई व्याख्या गर्न सक्दैनौं। दोस्रो हामीले यहाँनिर देख्न सक्ने भनेको परमेश्वरको प्रेम अनमोल छ। परमेश्वरले जब होसेलाई भन्नुभयो, जा गएर तेरी पत्नीलाई तेरो माया देखा, त्यो आज्ञाले होसेलाई आर्थिक रूपमा निकै गाह्रो बनाएको छ। हामीले यहाँनिर देख्न सक्दछौँ, अहिले कथामा हेर्नेछौँ। त्यो बेलाको चलन अनुसार तपाईले हेर्नुहुन्छ भने कुनै पनि दासलाई, हैन, दासहरू हुँदछन्,
ती दासलाई किन्नको निम्ति 30 चाँदीको सेकेल बुझाउनु पर्दथ्यो अथवा 30 चाँदीका सिक्का बुझाएर कुनै पनि दासलाई चाहिँ खरिद गर्ने चलन थियो त्यहाँनिर। प्रस्थानको पुस्तक 21 अध्यायको 32 पदमा तपाईँले हेर्नुभयो भने त्यही नै कुरा पाउनुहुन्छ। पुरानो नियमको चलन अनुसार 30 चाँदीका सेकेललाई दिएर अनि त्यसपछि त्यो चाहिँ कुनै पनि दासलाई किन्ने चलन थियो। अनि यो अध्यायमा 3 अध्यायमा तपाईँले हेर्नुभयो भने होसेको पुस्तक 3 अध्यायमा हेर्नुभयो भने यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यसैले मैले उसलाई के गरेको छ 30 सेकेल चाँदी 15 सेकेल चाँदी र 2.5 मुरी अथवा 50 पाथी जौ दिएर किने भनेर भनेको छ, जसको अर्थ अहिले एकछिनपछि हामी हेर्नेछौँ। यहाँनिर जानुभन्दा अगाडि मानिसहरू पुरानो करारमा कसरी दास हुन्थे भन्ने कुरा बुझ्न एकदमै धेरै जरुरी छ। पुरानो करारमा तपाईँले हेर्नुभयो भने 3 प्रकारले मानिसहरू दास हुने गर्दथे। एक, युद्धमा हारेको कारण, हैन, जब कुनै मान्छेहरू आउँदछ उनीहरूलाई कब्जा गरेर लिएर जाँदछ त्यसरी उनीहरू दास हुने गर्दथे। दोस्रो, यदि कुनै दास अथवा दासीद्वारा जन्मेका सन्तानहरू छन् भने उनीहरू स्वतः दास हुँदथे। र तेस्रो, कसैको सम्पत्ति चलाएको र तिर्न नसकेको कारण पनि मानिसहरू दास हुने गर्दथे। अनि गोमेरलाई तपाईले हेर्नुहुन्छ भने उ चाहिँ तेस्रो क्याटेगोरीको थियो। यहाँनिर तपाईले हेर्नुभयो भने गोमेरले उसको प्रेमीको सायद सम्पत्ति चलाएको कारण, रकम चुक्ता गराउन नसकेको कारणले गर्दाखेरि उसलाई चाहिँ लिलामी गर्ने ठाउँमा बेच्न गएको भनेर हामीले देख्न सक्दछौँ। र बाइबलले तपाईँ र मलाई पनि हामी पनि गोमेर जस्तै थियौँ भनेर बताउँदछ। हामीलाई लाग्दैन, तर बाइबलले हामीलाई के भन्छ भन्दाखेरि तपाईले हेर्नुभयो भने रोमीको पुस्तकमा तपाईले हेर्नुभयो भने 6 अध्यायको 16 पदमा यसरी लेखिएको छ, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमीहरू पालन गर्छौ त्यसको कमरा पनि हुन्छ, कि त मृत्युतिर लाने पापको कमरा अथवा धार्मिकतातिर लाग्ने आज्ञाकारिताको। अनि हामी सबैलाई थाहा छ हामी सबै मृत्युतर्फ लाने पापको कमरा भएका थियौँ। हामी जन्मजात पापका दासहरू थियौँ। हामीहरू मोल तिरेर छुटकारा दिने व्यक्तिको प्रतीक्षामा थियौँ जसले हामीलाई दासत्वबाट स्वतन्त्र गर्न सक्दछ। र यहाँ गोमेरलाई हेर्नुहुन्छ भने गोमेरले आफ्नो शक्तिमा केही पनि गर्न सक्ने थिएन। उनी दास भएर बेचिएकी थिइन्, उनी कसैको अधीनमा थिइन्, अरू कसैले उनलाई चाहिँ बजारमा लगेर बिक्रीको लागि राखेको थियो त्यहाँनिर। अनि हामीले देख्न सक्दछौँ कि पापले तपाईँ र मलाई गर्ने भनेको ठ्याक्कै त्यही नै हो। पाप हेर्दा सुन्दर लाग्दछ, रमाइलो लाग्दछ, गरौँ गरौँ मन पर्दछ, ओहो यतातिर पो छ कि क्या आनन्द भन्ने जस्तो लाग्दछ। तर बिस्तारै बिस्तारै जब यसले तपाईँ र मलाई पन्जामा पक्रिन्छ अनि यसले चाहिँ तपाईँ र मलाई तहस नहस पार्दछ, जसरी गोमेरको जीवनलाई त्यो अर्को प्रेमीले तहस नहस पारेको थियो। हामी पाप मन पराउँछौँ, हामी हाम्रो मनमुटु पापसँग साट्दछौँ, तर हामीले पापले हामीलाई दास बनाएको देख्नै सक्दैन। यहाँ गोमेर लज्जित भएर बसेकी छिन् र हामी यो पनि देख्छौँ कि प्रेम मूल्यमा आउँदछ। भन्न खोजेको अर्थ प्रेमको लागि केही खर्चिनु पर्दछ, नथिङ इज फ्री। अनि यहाँनिर गोमेर होसेको आफ्नै श्रीमती भए तापनि उसले के गरेको छ भन्दाखेरि चाहिँ 3 अध्यायमा हेर्नुभयो भने मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ, हैन, 2.5 के अरे मुरी जौ दिएर किने भनेर भनेको छ। यहाँनिर भनेको अर्थ के हो भन्दाखेरि होसेसँग पुरै पैसा थिएन। तपाईले हेर्नुभयो भने आधा चाहिँ उसले पैसा तिरेको छ, आधा चाहिँ उसले आफूसँग भएको जौ अन्न त्यहाँनिर तिरेको छ। त्यहाँनिर पुरै पैसा नभएको कारणले गर्दाखेरि होसेले आफ्नो सम्पूर्ण भण्डार बिताएर गोमेरलाई किन्नको निम्ति त्यहाँनिर गएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। होसेको बारेमा भन्नु पर्दाखेरि उनी अगमवक्ता थिए, हैन, उनको त्यति धेरै सायद जग्गा जमिनहरू पनि थिएन होला। 3 वटा छोराछोरीलाई पाल्नु पर्ने थियो, कति धेरै गाह्रो भयो होला। 30 चाँदीका सेकेल भनेको 6 महिनाको तलब थियो त्यो बेलामा। 6 महिनाको तलब भनेको निकै ठुलो रकम हो त्यो बेलामा। र होसे त्यहाँनिर गएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ।
होसे र गोमेरको कथाले पूर्ण रूपमा एकतर्फी प्रेमलाई देखाएको कुरा हामीले देख्न सक्दछौँ। एउटा यस्तो प्रेम जसले हृदयघात र बेवफाईलाई जितेर मोल तिरेर त्यो प्रेमलाई घर फर्काएको छ। होसेको प्रेमको शक्ति उसले के भन्यो भन्ने कुरामा होइन, तर उसले के गर्यो भन्ने कुरामा देखिएको छ। यो एकजना यस्तो प्रेमीको कथा हो जसले हराएको मान्छेलाई घरमा ल्याउन सबै वैभवहरू त्यागेर यो धरतीमा आउनुभयो। होसेको कथाले अर्कै कथालाई पनि देखाएको छ। हामीले देख्न सक्दछौँ हामी सबै हराएका थियौँ, हामी सबै गोमेर जस्तै भएका थियौँ, हामी बरालिएका थियौँ, हामी पापमा डुबेका थियौँ। हाम्रो प्रेमी, हाम्रो प्रभु, हाम्रो सृष्टिकर्तालाई त्यागेर अन्य प्रेमीहरूको प्रेममा हामी मग्न हुन गएका थियौँ। तर हामी सबैलाई थाहा छ कि पाप निकै निष्ठुरी मालिक हो। यसले कसैलाई माया दया गर्दैन। हामीलाई पापको दासत्वबाट कसैले छुटकारा दिन सक्ने थिएन, केवल परमेश्वरले मात्र सक्नुहुन्थ्यो। यसैले येशू यो धरतीमा आउनुभयो। जसरी होसेले गोमेरलाई मूल्य तिरेर छुटकारा दिएका थिए, त्यसरी नै बिना मूल्य हामीलाई पापको दासत्वबाट छुटकारा दिन सक्ने थिएन। केवल परमेश्वरले मात्रै तपाईँ र मलाई छुटकारा दिन सक्नुहुन्थ्यो। यसै कारणले गर्दा येशू तपाईँ र मलाई पापको दासत्वबाट स्वतन्त्र गर्नको निम्ति आउनुभयो। अनि उहाँले 30 चाँदीका सेकेलले मात्रै हामीलाई किनेको होइन, उहाँको आफ्नो सम्पूर्ण जीवनले नै, उहाँको आफ्नो सम्पूर्ण रगत बगाएर आज तपाईँ र मलाई उहाँले किन्नु भएको छ। तर चाखलाग्दो कुरा के हो भन्दाखेरि जसरी यहाँनिर होसेले आधा पैसा र आधा अन्न दिएर गोमेरलाई छुटाएको थियो, येशू ख्रीष्टलाई पनि यहुदा इस्करियोतले 30 चाँदीको सेकेलमा नै बेचेको कुरा हामीले त्यहाँनिर देख्न सक्दछौँ। हामी पापको कारणले गर्दाखेरि आफ्नो नग्नता ढाक्न नसक्ने अवस्थामा थियौँ। हामी खुल्लम खुल्ला तमासा बनाइएका थियौँ र येशू आउनुभयो र आफ्नो धार्मिकताको वस्त्र हामीलाई ओढाउनु भयो र हाम्रो लाज ढाक्नको निम्ति येशू नाङ्गिनु भयो। आज तपाईँ र म घर फर्कन नसक्ने अवस्थामा थियौँ। उहाँको मायालु हातले हामीलाई अँगाल्नु भयो र उहाँले भन्नुहुन्छ, आऊ अब हामी घर जाउँ, तिमीलाई घर फर्काउनको निम्ति म सबै थोक रित्ताएर आएको छु। हाम्रो पापको मूल्य चुकाउनको निम्ति 30 चाँदीका सेकेल सीमित थिएन। यसैले येशूले आफ्नो जीवन नै हाम्रो लागि अर्पण गर्नुभयो र उहाँले रित्ताउनु भयो। हामी उहाँको दुश्मन थियौँ, हामीले परमेश्वरलाई चिनेका थिएनौँ, हामी परमेश्वरलाई मन नपराउने मानिसहरू थियौँ, हामी उहाँको शत्रु भएका थियौँ। तर येशूको बलिदानको कारणले गर्दाखेरि आज हामी चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरको निजी प्रजा भएका छौँ। उहाँले हामीलाई अन्धकारदेखि उदयको ज्योतिमा ल्याउनु भएको छ ताकि हामी उहाँको यो आश्चर्यपूर्ण कार्यको हामी घोषणा गर्न सकौँ। एकपल्ट हामी उहाँको प्रजा थिएनौँ, तर अब हामी परमेश्वरको प्रजा भएका छौँ। एकपल्ट हामीले उहाँको कृपा पाएका थिएनौँ, तर अब त हामीले उहाँको कृपा पाएका छौँ। वाह, कस्तो महान प्रेम परमेश्वरले आज तपाईँ र मलाई गर्नुभएको छ। जब तपाईँले उहाँको प्रेमलाई देख्नुहुन्छ अनि यो प्रेमले तपाईँ र मलाई घुँडामा टेक्नको निम्ति बाध्य बनाउँदछ। यति मात्रै होइन, यसले हामीलाई एक अर्कालाई उत्कृष्ट प्रेम गर्नको निम्ति र एक अर्कालाई क्षमा दिनको निम्ति पनि सहायता गर्दछ। एकैचोटि यसो इमेजिन गर्नुहोस् त, आज तपाईँ र म पापको बजारमा नाङ्गै खुल्लम खुल्ला तमासा बनाइएका थियौँ। पापले हामीलाई गाँजेको थियो, हामीले आफ्नो नग्नता ढाक्ने विभिन्न प्रयास गरेका थियौँ, तर हामी असफल भएका थियौँ। हामी लज्जित थियौँ, आफूले आफूलाई केही गर्न नसक्ने अवस्थामा थियौँ। अनि यसो आउनुहुन्छ, उहाँले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, मेरो प्रेमी, म तिमीलाई अति नै प्रेम गर्छु। अनि आफ्नो धार्मिकताको वस्त्र खोलेर हामीलाई पहिराइदिनुहुन्छ, आफ्नो जीवन नै अर्पण गरेर तपाईँ र मलाई यो पापको दासत्वबाट छुटकारा दिनुहुन्छ। वाह, कस्तो महान प्रेम परमेश्वरको! यस्तो प्रेम जो अवर्णनीय छ, यस्तो प्रेम जो निकै अनमोल छ। अनि त्यो प्रेमलाई एकचोटि सम्झौँ। त्यो प्रेमलाई सम्झिसकेपछि, के त्यो प्रेमलाई देखिसकेपछि के हामी
हाम्रा अपराधीहरूलाई, हामीलाई माया नगर्ने मानिसहरूलाई हामी क्षमा दिन सक्दैनौँ र? के यसले तपाईँ र मलाई अझ धेरै उत्तम प्रेमी बन्नको निम्ति यसले हामीलाई प्रेरणा दिँदैन र? परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी भाग म सन्तोष भाइलाई दिन चाहन्छु। हाम्रो पास्टर बुवालाई धन्यवाद आजको बसको लागि। हामी जतिजनाले सुनेका छौँ प्रत्येकजना आशिषित भएका छौँ।